अब हामी आइसकेको छौं मोडल 6 गेट डिस्कभर्ड विथ सर्च। त्यसको लागि फेरि जाने छौं स्टार्ट लर्निङ मा र स्टार्ट लर्निङ मा गइसकेपछि फेरि चेक योर नलेज र यसमा कुन चाहिँ आन्सर करेक्ट छ त्यो टिक लाउनु पर्ने हुनेछ। यसको आन्सर रहेको छ 3 नम्बरको सबमिट। द्याट्स राइट, ग्रेट वर्क। हाम्रो आन्सर मिलेको छ। फेरि नेक्स्ट लेसन चेक योर नलेज र त्यसपछि अब हामीले फेरि यसको आन्सरहरु दिनु पर्ने छ। भनेको मतलब कि यसले हामीले सिरियली मिलाएर राख्नु पर्ने हुन्छ। र फर्स्टमा हामी जाने छौं डु कीवर्ड रिसर्चलाई माथिपटि, यो माथिपटि जाने छ। सेकेन्डमा सी वेयर आई अपीयर, यो ठीक छ। यो अनि रिभ्यू रिजल्ट्स एन्ड एडजस्ट प्लान भन्ने यसलाई चाहिँ हामी लास्टमा ल्याउने छौं र लुक्स फर ग्याप्स इन एसईओ, यो ठीक छ साथीहरु। त्यसपछि अब हामी सबमिटमा क्लिक गर्ने छौं। हेर्न सक्नुहुन्छ द्याट्स राइट, ग्रेट वर्क। हाम्रो यो पनि आन्सर मिलिसकेको छ। र त्यस्तै गरी अब हामी जाने छौं नेक्स्ट क्वेशनमा, नेक्स्ट लेसनमा। फेरि चेक योर नलेज र फेरि अब हामीले यसमा चाहिँ कुन चाहिँ रङ छ त आन्सर, त्यसमा चाहिँ क्रस गर्नु पर्ने हुनेछ। सो साथीहरु अब हामी यसमा क्रस गर्ने छौं 1 नम्बर र 2 नम्बर। त्यसपछि फेरि सबमिटमा क्लिक गर्ने छौं। देख्न सक्नुहुन्छ द्याट्स राइट, ग्रेट वर्क। र फेरि हाम्रो यो पनि आन्सर मिलिसकेको छ। र अब हामी जाने छौं नेक्स्ट लेसनमा। हाउ टु चुज कीवर्ड रहेको छ यसको यो टपिक र फेरि चेक नलेज। अब यसपछि हामीले यसमा कुन आन्सर चाहिँ करेक्ट छ त्यो चाहिँ हामीले यसमा ड्र्याग गर्न पर्ने हुनेछ। र यसमा हामी ड्र्याग गर्दै छौं बाइ अर्ग्यानिक पोटेटो फ्रम अ फ्यामिली फार्म, है त। यसै हामीले यसमा ड्र्याग गर्दिने छौं र सबमिटमा क्लिक गर्दिने छौं। देख्न सक्नुहुनेछ हाम्रो यो पनि आन्सर मिलिसकेको छ। द्याट्स राइट, ग्रेट वर्क। र त्यसपछि अब हामी फेरि जाने छौं नेक्स्ट लेसनमा। र नेक्स्ट लेसन र हाम्रो लास्ट क्वेशन पनि रहेको साथीहरु सेलिङ रियलिस्टिक एसईओ गोल्स भनेको छ। फेरि चेक योर नलेज र अब हामी यसमा चाहिँ अब यति मध्ये चाहिँ कुन चाहिँ आन्सर करेक्ट छ त्यसमा चाहिँ टिक लाउनु पर्ने हुनेछ। सो यसको करेक्ट आन्सरहरु रहेको छ फर्स्टको, सेकेन्डको र थर्डको। अनि हामी फेरि सबमिटमा गर्दिने छौं। फेरि हाम्रो पनि यो आन्सर मिलिसकेको छ साथीहरु, देख्न सक्नुहुन्छ द्याट्स राइट, ग्रेट वर्क। र अब हामी फाइनली जाने छौं टपिक क्विजमा। र साथीहरु अब हामी टपिक क्विजमा आइसकेको छौं र अब यसमा पनि सोधेको छ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ 5 वटा क्वेशनहरु सोधेको छ। सो व्हिच अफ द फलोइङ फ्याक्टर्स शुड यु कन्सिडर व्हेन अप्टिमाइजिङ योर वेबसाइट फर सर्च इन्जिन भनेको छ। र यसको आन्सर रहेको छ डी, साइट पपुलारिटी। त्यस्तै गरी साथीहरु क्वेशन नम्बर 2 रहेको छ व्हाट शुड बी द फर्स्ट स्टेप अफ अ स्ट्रक्चर्ड एसईओ प्लान भनेको छ। यसको पनि आन्सर रहेको छ डी, कीवर्ड रिसर्च। र क्वेशन नम्बर 3 व्हाट कम टु सर्च एड्स व्हिच अफ द फलोइङ कुड इंडिकेट हाउ एन एड विल परफर्म अगेन्स्ट अ कम्पिटिटर भनेको छ। यसको आन्सर रहेको छ बी, बिड भ्यालु। र साथीहरु त्यस्तै गरी अर्को रहेको छ फिल इन द ब्ल्याङ्क सर्ट स्ट्रिङ अफ अ स्पेसिफिक कीवर्ड व्हिच लो सर्च भोल्युम आर कल्ड, बी, लङ टेल कीवर्ड। र साथीहरु त्यस्तै गरी अब लास्ट क्वेशन रहेको छ व्हिच अफ द फलोइङ वुड बी एन आइडियल गोल फर एन एसईओ प्लान भनेको छ। यसको पनि आन्सर रहेको छ बी, इन्क्रिजिङ हाउ मेनी रिलेभेन्ट पीपल भिजिट योर वेबसाइट्स। सो अब हामी यसमा सबमिट गर्दिने छौं। र हेर्न सक्नुहुन्छ कंग्रेचुलेसन्स, हाम्रो यो सबै आन्सरहरु करेक्ट भएको छ साथीहरु। हाम्रो आन्सरहरु सबै मिलिसकेको छ र हाम्रो यो सँगसँगै मोडुल 6 पनि कम्प्लिट भएको छ साथीहरु।